सुन्नुहोस् त, जब महात्मा गान्धीलाई महात्मा भनेर सम्बोधन गरिन्थ्यो, महात्मा गान्धीले भन्ने गर्थे, म महात्मा होइन, मेरो खुट्टा होइन, मेरो सिद्धान्त समाता। हो, उनै महात्मा गान्धीको जीवन कथा आज हामी सुनाउनेछौँ। यो कथाको सुरुवात हुन्छ भारतबाट। उनी स्कुलमा साधारण श्रेणीका व्यक्ति थिए। सङ्कोची स्वभावका उनी कसैसँग पनि बोल्दैनथे। जब स्कुल छुट्थ्यो तब एक क्षण पनि नबसी उनी घरतिर कुदिहाल्थे। उनी चाहन्थे कि कसैसँग कुरा गर्नै नपरोस्। उनी चाहन्थे कसैको अगाडि पर्नै नपरोस्। अङ्ग्रेजी, संस्कृत र रेखागणितमा उनी कमजोर थिए, तर जतिसुकै कमजोर भए पनि चोरेर उनी कहिल्यै प्रथम हुन खोजेनन्। आफू जस्तो छु त्यसैमा उनले चित्त बुझाए। म्याट्रिकुलेसनमा उनले तेस्रो श्रेणीमा पास गरे। त्यसैले आज पनि कसैको तेस्रो श्रेणी आयो भने गान्धी डिभिजन भनिन्छ। महात्मा गान्धीको जन्म भारतको गुजरात स्थित पोरबन्दरको सुदामापुरीमा भयो। उनका पिता करमचन्द गान्धी सरकारी जागिरी थिए भने माता धर्मपरायण नारी थिइन्। उनको बाल्यकाल जन्मथलोमै बित्यो। मित्र, उनी पढाइमा कमजोर थिए, त्यसैले उनलाई धेरै नाम दियो। उनले पढाइ, श्रम र आचरण सुधारमा निकै परिश्रम गरे, त्यसैले त उनलाई महात्मा गान्धी भनियो। उनी सानैदेखि सत्य मात्र बोल्थे। उनी हरिश्चन्द्रको कथा पढ्थे। अलिक ठुलो भएपछि उनी नराम्रो सङ्गतमा फसे। घरमा मासु खाने चलन थिएन। उनले लुकी लुकी मासु खाए, चुरोट खाए, चुरोट किन्ने पैसा चोरे। आफ्नो सम्पूर्ण दुष्कर्म खोलेर उनले बुबालाई चिठी लेखे, तर उनको बुबाले महात्मा गान्धीलाई केही भनेनन्। गाली नगरेको देखेर बाबुप्रति उनी कृतज्ञ भए। यही घटनाबाट उनले अहिंसाको पहिलो पाठ सिके। उनी भर्खर 13 वर्षमा टेक्दै थिए। त्यही वर्ष उनको विवाह भयो। फलस्वरूप उनी सानैमा बच्चाको बाबु बने। आफ्नै परिश्रमले कानुन पढ्न सन् 1982मा उनी बेलायत गए। त्यहाँ ब्यारिस्टर बने। अदालतमा पहिलो पटक बोल्दा उनको खुट्टा गलियो र जिउ काप्यो। पछि उनी करोडौँ जनता मन्त्रमुग्ध पार्ने नेता बने। उनी सिद्धान्तबाट कति पनि विचलित हुँदैनथे। उनको अनुहारमा कान्ति र बोलीमा जादु थियो। उनी नीतिका चोखा थिए। सन् 1984मा उनी दक्षिण अफ्रिका जानु पर्यो। त्यहीँबाट उनको राजनीति सुरु भयो। त्यहाँ रङ्गभेदका विरुद्ध उनले सङ्घर्ष चलाए। सन् 1894मा त्यहाँ उनले इन्डियन नेसनल काङ्ग्रेसको स्थापना गरे। बीचमा केही समय भारत आई पुनः त्यहीँ गए। सन् 1905मा भारत आएर उनी स्वतन्त्र आन्दोलनमा लागे। उनले ब्रिटिस साम्राज्यको जग हल्लाएर जीवनभर हिंसाको विरोध गरे। सन् 1919मा उनले सविनय अवज्ञा आन्दोलन गरे। सन् 1920मा जालियावाला बागमा अङ्ग्रेजले भारतीयहरूको निर्मम हत्या गर्दा उनले असहयोग आन्दोलन गरे। उनले हिंसाको घोर विरोध गरे। 12 मार्च 1930का दिन उनले 24 दिनको दण्डीको पदयात्रा सुरु गरे। उनले नुनको कानुन तोडेर नुन त्याग आन्दोलन गरे। सारा देशमा आन्दोलन चर्कियो। हजारौं नरनारी आन्दोलनमा होरिए। प्रहरीले 90,000लाई जेलमा हाल्यो, कतिलाई मार्यो, तर आन्दोलन रोकिएन। सन् 1942मा उनले अङ्ग्रेजका विरुद्धमा भारत छोडो आन्दोलन गरे। सम्पूर्ण भारतीय आन्दोलनमा उत्रे। प्रहरी र सेनाले गोली चलायो, कैयौँ मारिए, लाखौँ जेल परे। आन्दोलनमा हिंसा भयो भनेर उनले जेलमै अनसन सुरु गरे। आखिर भारत छोडेर जान अङ्ग्रेज बाध्य हुनु पर्यो। सन् 1947मा भारत स्वतन्त्र हुने बेलामा साम्प्रदायिक आन्दोलन भए। सद्भाव स्थापित गर्न उनी रात दिन लागे र अनसन बसे। कलिलो उमेरमा अँध्यारो, भूत, चोर र सर्पदेखि असाध्य डराउने गान्धीले आखिरमा ब्रिटिस साम्राज्यवादबाट भारतलाई मुक्त गरे। मित्र, शान्तिपूर्ण तरिकाबाट सङ्घर्ष गर्ने शान्तिवादी र अहिंसात्मक उनी नेताको मृत्यु हत्याबाट भयो। भारतलाई टुक्र्याइएको आरोपमा नाथुराम गोडसेबाट उनको हत्या गरियो। गान्धीले सादा र उच्च विचारमा जीवन बिताए। उनका श्री सम्पत्तिको नाममा जम्मा जम्मी केवल 5 वस्तु थिए: चस्मा, चप्पल, गीता, बाख्रा र एउटा बुढो घडी मात्रै थिए। उनी ओखर, फल र बाख्राको दुधको भरमा बाँचे। उनी हर बखत व्यस्त रहन्थे।
उनी राति नुहाउँथे, त्यो पनि आधा घण्टासम्म नुहाउने गर्थे। उनी एक पैसाको पनि हिसाब किताब राख्थे। अरूले पठाएका चिठीको खाली पाना च्यातेर उनी लिफाफा बनाउँथे र आफै फाटेको लुगा स्याउँथे। उनले भारतमा चरखा आन्दोलन चलाई भारतका प्रत्येक घर घरमा चरखा घुमाएर विदेशी कपडाको बहिष्कार गरे। उनी 4 बजे उठ्थे, प्रार्थना गर्थे, घुम्थे र सोमबार मौन व्रत बस्थे। उनले चिया र चिनीको लत छोडेर सुक्खा रोटी खान थाले दालसँग। उनी छुवाछुतका कठोर विरोधी थिए। उनले न्यून स्तरका मानिसहरूलाई उपल्लो स्तरमा पुर्याए। दलितहरूलाई हरिजनको संज्ञा दिने पनि उनै हुन्। उनको निद्रा अचम्मको थियो। जति सुत्न चाहेको त्यति नै सुत्न सक्थे। जाँदा जाँदै बाटोमा गाडीमा नै उनले निद्रा पुर्याउँथे। एकपटक दक्षिण अफ्रिकामा गोराहरूले रेलको पहिलो दर्जामा धोबे जस्ता गान्धीलाई देखे। तिनीहरूले उनको अपमान गरे। त्यसले गर्दा पछिसम्म उनले तेस्रो दर्जामा यात्रा गरे। उनले सत्यको प्रयोग, आत्मकथा, दक्षिण अफ्रिकाको सत्याग्रहको इतिहास, आरोग्यकी कुञ्जी, जेलको मेरो अनुभव जस्ता विभिन्न पुस्तकहरू लेखेका छन्। उनले सत्यको पालना, अहिंसात्मक आचरण, ब्रह्मचार्यको पालन, हरिजनको हित, खादीको आन्दोलन, भगवान भक्ति, गरिबको पूजा, प्राकृतिक चिकित्साको प्रयोग, गोवंशको उद्धार र स्वराज्यको प्राप्ति गरे। लुई फिसरले उनको बारेमा भनेका छन्, साबरमती आश्रममा उनले जोगीको जस्तो कठोर जीवन धारणा गरे। उनले लुगा आफै धुन्थे, भाँडा आफै माझ्ने जस्ता काम पनि गर्थे। उनको दर्शन सुन्न मान्छे ओइरन्थे। उनी व्यक्ति पूजाको घोर विरोधी थिए। उनी भन्थे, म महात्मा होइन, मेरो खुट्टा होइन, सिद्धान्त समाता हो। अहिंसावादका महानायक महात्मा गान्धीको यो जीवन कथा थियो। मित्र, तपाईलाई महात्मा गान्धीको यो जीवन कथा कस्तो लाग्यो? पक्कै पनि तपाईको यो जीवनलाई एउटा उद्देश्य दिन मिल्ने खालको जीवन कथा महात्मा गान्धीको अवश्य थियो। यदि तपाईँ केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई थाहै होला, एउटा सुन्दर परिवार समाज अनि राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले मित्र, तपाईँ हाम्रो परिवारको एक सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईँ र हाम्रो भेट भने यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।